भगवान शिवको पूजा गर्दा तिलको प्रयोग गर्न मिल्छ, घिउको प्रयोग गर्न मिल्छ, अक्षताको प्रयोग गर्न मिल्छ। सर्स्यु हुन्छ नि, पहेँलो तोरी के सर्स्युको प्रयोग गर्न मिल्छ। पहेँलोवाला सर्स्युको पूजन गर्नु पर्छ। र यदि यसो शत्रु नाश गर्नु छ अलिअलि, अलि धेरै बैरी लाग्यो, यता नजर लगायो उता नजर लगायो भन्ने मान्छेले अलिकति सर्स्योले सेवा गर्ने, तोरीको तेलमा दियो बाल्ने। आजकल त बजारमा तेलको नाममा सब गडबड आउँछ। तिलको तेल भनेर के आउँछ थाहा छैन महाराज। त्यसैले शुद्ध तोरीको तेल लिएर आउने। मिल्छ भने गाईको घिउ, अब त्यो त असम्भव जस्तै छ, अहिले गाह्रो छ। त्यसैले शुद्ध तोरीको तेलमा दियो जलाउने। र मैले अघि पनि यहाँबाट निवेदन गरेँ, पुराणमा पनि कति कुराहरू दोहोरिएका हुन्छन्, फेरि त्यही कुराहरू दोहोरिएका हुन्छन्। पूजन विधि मैले भनिसकेँ। श्री गुरु गणेश, कुमार, नन्दी, अम्मा माता पार्वती अनि भगवान शिव। सिम्पल छ। भगवानलाई स्नान गराउने, स्नानपछि वस्त्र, वस्त्रपछि तिलक, तिलकपछि भोग, भोगपछि सेवा अनि आरती आदि गरेर पुष्पाञ्जली गर्ने।